जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नयाँ चुनौतीलाई सामना गर्न सक्ने गरी सुधार एवं विकास गर्दै अघि बढ्न लोक सेवा आयोगलाई राष्ट्रपति भण्डारीको सुझाव। जनतालाई सहज सार्वजनिक सेवा प्रवाह गरी राज्यको उपस्थितिको बोध गराउने दायित्व भएको तर्क। प्रधानमन्त्री देउवाले मुलुकको हित विपरीत कुनै पनि सम्झौता नगर्ने समाजवादीका अध्यक्ष नेपालको भनाई। बाहिर फैलिएको भ्रमका बारेमा बोल्न आवश्यक नरहेको धारणा। सरकारले देशलाई भू राजनीतिक द्वन्द्वमा धकेल्न खोजेको एमालेका सांसद गेवालीको आरोप। नेपालको स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिमा खलल पुग्ने गतिविधि गर्न नहुने उल्लेख। मेक्सिकोमा प्रहरीको कारबाहीमा परि कम्तीमा पनि 10 जना बन्दुकधारीको ज्यान गयो। 4 जना घाइते, 7 बन्दुकधारी पक्राउ। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज अमेरिकासँग खेल्दै। खेल बेलुका 9:15 बजे हुने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ चुनौतीलाई सामना गर्न सक्ने गरी सुधार एवं विकास गर्दै अघि बढ्न लोक सेवा आयोगलाई सुझाव दिनु भएको छ। आयोगको 72औं वार्षिक उत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा राष्ट्रपति भण्डारीले लोक सेवा आयोगलाई नयाँ युगका नयाँ चुनौतीलाई सामना गर्न सक्ने गरी सुधार एवं विकास गर्दै अगाडि बढाउन सुझाव दिनुभएको हो। उहाँले आयोगको सेवालाई अनलाइन मार्फत उपलब्ध गराउने प्राविधिक संरचनाको स्तर उन्नति गर्दै अनलाइन सेवालाई नागरिक एपसँग जोड्ने कार्यको प्रशंसा गर्नुभयो। उहाँले यसबाट आम नागरिकलाई आयोगका सदस्यहरू प्राप्त गर्न सरल र सहज हुने अपेक्षा लिएको बताउनुभयो। राष्ट्रपति भण्डारीले जनतालाई सहज सार्वजनिक सेवा प्रवाह गरी राज्यको उपस्थितिका बोध गराउने दायित्व मुलुकको निजामती सहितका कर्मचारी संयन्त्रको रहेको र सोही अनुरूपको जनशक्ति छनौट गर्नु अत्यावश्यक भएको बताउनुभयो। राष्ट्रपति भण्डारीले चुस्त व्यवस्थापकीय क्षमतायुक्त, इमानदार, कर्तव्यनिष्ठ र विषयगत दक्षता सहितका जनशक्ति विकासका लागि आवश्यक तालिम तथा अभिमुखीकरण र उम्मेद्वारको छनौट प्रणालीमा समय सापेक्ष सुधार गर्नतर्फ आयोगको थप ध्यान जाने अपेक्षा लिएको बताउनुभयो। नयाँ युगका नयाँ चुनौतीहरूलाई सामना गर्न सक्ने गरी आफूलाई निरन्तर रूपमा सुधार एवं विकास गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता छ। ठुलो राजनीतिक परिवर्तन पश्चात मुलुक अब क्रमशः आर्थिक रूपान्तरण र प्रगतिको मार्ग पहिलाउन अग्रसर भइरहेको छ। जनतालाई कार्यक्रममा लोक सेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले कर्मचारी छनौटका लागि लिने परीक्षाको उत्तर पुस्तिका परीक्षण विधि र प्रविधिमा निरन्तर सुधार गर्दै आएको जानकारी दिनुभयो। प्रतिनिधि सभाको बुधबारको बैठकमा शिक्षा तथा स्वास्थ्य समितिको वार्षिक प्रतिवेदन पेश गरिएको छ। शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घरतीले कोभिड संक्रमणका कारण गत वर्ष पेश हुन नसकेको समितिको वार्षिक प्रतिवेदन 2078 र यस वर्षको प्रतिवेदन 2079 प्रतिनिधि सभा बैठकमा पेश गर्नुभएको हो। कोभिड महामारी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सरकारलाई निर्देशन दिएको, बाह्य मुलुकमा मेडिकल शिक्षा अध्ययनका लागि जाने विद्यार्थीहरूका लागि सहज वातावरण निर्माण गराउन, मेडिकल शिक्षा अध्ययनका लागि बढी शुल्क असुली गर्ने कलेजहरूलाई कारबाही गर्न सरकारलाई सचेत गराएको प्रतिवेदनमा उल्लेख गरिएको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले एसपीपी सम्झौतामा हस्ताक्षर गर्ने कुनै सरकारको तयारी नभएको स्पष्ट पार्नु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री कोइरालाले सो सम्झौताका लागि कुनै पक्ष या सरकारले आग्रह नगरेको भन्दै भ्रममा नरहन पनि आग्रह गर्नुभएको हो। अमेरिका सेना नेपालको इजाजत बिना जबरजस्ती आउन नसक्ने उहाँले बताउनुभयो। उहाँले सरकारलाई बदनाम गर्नका लागि एसपीपी सम्झौताको हल्ला फैलाएको तर्क गर्नुभयो।
त्यस्तै मन्त्री कोइरालाले संसदले पारित गरेकै दिन अमेरिकी सरकारले एमसीसी सम्झौताका व्याख्यात्मक घोषणालाई स्वागत गरेकाले उक्त घोषणा सम्झौताको अङ्ग बनेकामा दुविधामा नपार्न पनि आग्रह गर्नुभएको छ। उहाँले 1.5 दशकदेखि अल्पत्र परेको संक्रमणकालीन न्यायका बाँकी काम टुङ्गाउन कानुन सुधार जरुरी रहेको बताउनुभयो। त्यसैको पाठ हो माननीय प्रेम सुवालले पनि उठाउनु भयो। यो म पुनः यहाँ रिपिट गर्न चाहन्छु, नेपाल सरकारको तर्फबाट सम्माननीय सभामुखज्यू मार्फत यस सदनलाई भन्न चाहन्छु, नेपाल सरकारले कुनै पनि स्टेट पार्टनरसिप प्रोग्रामको लागि इन्भाइट गरेका छैन, प्रस्ताव राखेका छैन। बलात्कारमा हदम्याद बारे भने कानुन आयोगले अध्ययन गरिरहेको उहाँले जानकारी दिनुभयो। निर्वाचन आयोगले आजदेखि मतदाता नामावली संकलन तथा अद्यावधिक कार्य सुरु गरेको छ। आयोगका प्रवक्ता तथा सहसचिव शालिग्राम शर्मा पौडेलका अनुसार आगामी प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि सो अद्यावधिक गर्न लागि हो। टिभी जर्नालिस्ट कविता चापागाईको एक रिपोर्ट। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन आयोगले असार 1 गतेबाट मतदाता नामावली संकलन सुरु गर्ने भएको छ। आयोगले मंगलबार पत्रकार सम्मेलन गर्दै बुधबारबाट मतदाता नामावली संकलन गरिने र योग्यता पुगेका सबै नागरिकलाई आफ्नो नाम दर्ता गराउन आग्रह गरेको हो। आयोगले पत्रकार सम्मेलन गर्दै आजबाट मतदाता नामावली संकलन गरिने र योग्यता पुगेका सबै नागरिकलाई आफ्नो नाम दर्ता गराउन आग्रह गरेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मिति निकट भविष्यमा घोषणा हुने सम्भावना रहेकाले सो घोषणा हुनु पूर्व नै मतदाता नामावलीमा आफ्नो नाम दर्ता गराउन आग्रह गरे। प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको निर्वाचनको मिति घोषणाका लागि निर्वाचन आयोग र नेपाल सरकारसँग परामर्श भइरहेको बताएका छन्। 77 निर्वाचन कार्यालय, 77 जिल्ला प्रशासन कार्यालय र 73 इलाका प्रशासन कार्यालयबाट मतदाता नामावलीको सङ्कलन कार्य सुरु हुँदैछ भने मतदाता नामावली अद्यावधिकको काम निर्वाचन कार्यालयबाट सबै 77 जिल्लाबाट सुरु हुँदैछ र आफूलाई पाएक पर्ने ठाउँमा एउटै वडाभित्र पनि पाएक पर्ने ठाउँमा आफ्नो मतदाता नामावली ट्रान्सफर गर्न चाहेमा त्यो पनि हुन सक्ने लगायतका व्यवस्थाहरू छन्। अध्ययनको सिलसिलामा आफ्नो स्थायी ठेगाना भएको ठाउँ छोडेर अन्यत्र जिल्लामा अस्थायी रूपमा बसोबास गरिराखेका नागरिकहरूले पनि जहाँ बसोबास गर्नुभएको छ त्यहीँबाट आफ्नो स्थायी ठेगानामा मतदान गर्ने गरी मतदाता नामावली सङ्कलन गराउन सक्नुहुन्छ। देशैभरका 77 वटै जिल्ला प्रशासन कार्यालय, 73 वटै इलाका प्रशासन कार्यालय र निर्वाचन कार्यालयबाट नामावली सङ्कलन तथा अद्यावधिक गर्न सकिनेछ। आउँदो प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई लक्षित गरी सो कार्य पुनः सुरु भएको हो। यस्तै यसपटक अस्थायी बसोबास रहेको जिल्लाबाट समेत मतदाता नामावलीमा नाम दर्ता गर्न सकिनेछ। स्थानीय तह निर्वाचन 2079 को मिति घोषणा भएपछि 2078 माघ 25 गतेदेखि स्थगित भएको मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्यक्रम सुरु हुन लागेको हो। आगामी निर्वाचनमा कोही पनि नछुट्ने गरी आफ्नो नाम दर्ता गर्न तथा विवरण अद्यावधिक गर्न सबैमा आग्रह गरेको छ। राजनीतिक दल तथा सरकारवालाहरूले आफ्नो क्षेत्रबाट सहयोग गरिदिन पनि आयोगले अपील गरेको छ। जी न्यूज नेपालका लागि कविता चापागाई, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकको हित विपरीत कुनै पनि सम्झौतामा हस्ताक्षर नहुने प्रधानमन्त्रीले स्पष्ट पार्नु भएको बताउनु भएको छ। बुधबार पार्टी कार्यालय 3 कुनेमा बसेको स्थायी कमिटी बैठकमा बोल्दै अध्यक्ष नेपालले बुधबार बिहान माओवादी अध्यक्ष प्रचण्ड, जसपाका अध्यक्ष उपेन्द्र यादव र आफूबीच भएको छलफलमा प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको हित विपरीत कुनै पनि सम्झौता नगर्ने बताउनु भएको जानकारी दिनुभयो। नेपालको हितमा आघात पुग्ने वा कुनै रणनीतिक महत्त्वको कुनै पनि कुरामा हस्ताक्षर गर्ने काम आफूबाट नहुने र अरू देशले चासो राखेर कसैले भने पनि आफूले नमाने प्रधानमन्त्रीको स्पष्ट धारणा रहेको अध्यक्ष नेपालले बताउनुभयो। त्यस्तै स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा तत्काल हस्ताक्षर गर्ने कुनै तयार नरहेको र अमेरिकाले पनि दबाब नदिएको गृहमन्त्रीले पनि जानकारी दिनुभएको उहाँको भनाइ छ। अध्यक्ष नेपालले अहिले सबैको गतिविधिहरूलाई निहाल्नुपर्ने भन्ने बाहिर फैलाइएको भ्रममा बोल्न आवश्यक नरहेको धारणा राख्नुभयो। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि उनीहरूका सबैका गतिविधिहरूलाई हामीले वाच गर्नुपर्ने आवश्यकता पर्छ। कसैका पनि गतिविधि
हाम्रो देशको हितमा छ या अहितमा छ भने हामीले नेपाली नागरिकले, नेपाली जनताले, राजनीतिक दलहरूले स्वाभाविक रूपमा चासो राख्नुपर्छ। तर बाहिर फैलाइएको भ्रमको आधारमा, फैलाइएको प्रचारको आधारमा हामीले बग्ने कुरा पनि हुँदैन। त्यसो हुनाले सतर्क हुने, सजग हुने कुरा ठिक छ। उहाँले आवश्यक परे पार्टीकै तर्फबाट पनि बाहिर आएका विषयमा आवश्यक छलफल गर्न तयार रहेको जिकिर गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नेपालको परराष्ट्र नीति र बाह्य सम्बन्धलाई प्रतिकूल असर पार्ने कुनै पनि कार्य नगर्न सरकारको ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकको सुरुमा एमालेका सांसद प्रदीप गेवालीले एसपीपी सम्झौताले मुलुकलाई भू राजनीतिक द्वन्द्वमा धकेल्ने भन्दै परराष्ट्र नीति र बाह्य सम्बन्धलाई प्रतिकूल असर पार्ने कार्य नगर्न सरकारको ध्यानाकर्षण गराउनु भएको हो। गेवालीले नेपालको स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिमा खलल पुग्ने गरी कुनै पनि गतिविधि गर्न नहुने भन्दै यसबारेमा सरकारले सदनलाई स्पष्ट पार्न माग गर्नुभयो। उहाँले सन् 2015मा भएको पत्राचारपछि सो सम्झौताको मस्यौदा तत्कालीन सरकारले गहिरो अध्ययन बिना प्रक्रिया अघि नबढाएको स्मरण पनि गर्नुभयो। साथै नेता गेवालीले नेपाली सेना विश्वमा शान्ति स्थापनाका लागि संयुक्त राष्ट्रसङ्घको आह्वानमा बाहेक अन्य कुनै पनि मुलुकको र रणनीतिक छातामुनि खत्न नहुने स्पष्ट गर्नुभएको छ। यो विषयमा दलहरूको बीचमा छलफल हुनु पर्दैन, दलहरूको सरकारलाई सम्बोधन गर्नु पर्दैन। यी श्रृङ्खलाबद्ध ढङ्गले नेपालको परराष्ट्र नीतिमा गम्भीर विचलनका स्थितिहरू देखा परिरहेका छन्। सभामुख महोदय, नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु, नेपाललाई भूराजनीतिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ। हाम्रो सबै देशसँग मित्रता छ। हाम्रो पूर्ववर्ती सरकारको घोषित पोलिसी नै थियो, एमिटी विथ अल, एनिमिटी विथ नन। हामी सबैका मित्रहरू, तर उहाँहरूका ग्लोबलिस्ट। त्यस्तै कांग्रेसका सांसद गगन कुमार थापाले एसपीपीमा यति धेरै चर्चा भए पनि प्रधानमन्त्रीले सदनमा यसको स्पष्ट जवाफ दिनुपर्ने बताउनुभयो। थापाले अमेरिका के चाहन्छ भन्ने यसको कुरा भएको भन्दै प्रधानमन्त्री देउवाले यस्तो सम्झौता नेपालले गर्दैन भनेर भन्नुपर्ने जिकिर गर्नुभयो। प्रधानमन्त्रीको एसपीपी बारेका भ्रम भएर आशंकाका पाल बन्द आफै हुने उहाँको भनाइ छ। यो मेरो व्यक्तिगत धारणा मात्र होइन, नेपालको संविधानले यही भन्छ, हाम्रो इतिहासले हामीलाई यही कुरा सिकाएको छ र मेरो पार्टी नेपाली कांग्रेस पार्टीको निर्णयले भन्यो। त्यसैले यहाँभित्र सरकारमा सम्मिलित गठबन्धनको कुन दलले के भन्यो भन्ने कुरा मात्र होइन। म यही सम्मानित समितिको सभामुख मार्फत आग्रह गर्न चाहन्छु, प्रधानमन्त्री मेरो पार्टीको सभापति पनि हुनुहुन्छ, यो पार्टीको निर्णय पनि यही हो, हाम्रो पोजिसन पनि यही हो। नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो न कहिले हुन्छ। त्यसैले म के मान्दछु भने सम्मानित प्रधानमन्त्रीको विचार पनि म आग्रह गर्न चाहन्छु, आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन, हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन। त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमसीसी पारित भएपछि अमेरिकाको हस्तक्षेप बन्न थालेको तर्क गर्नुभएको छ। उहाँले संलग्न परराष्ट्र नीतिमा सन्तुलन पैदा हुने कार्य नगर्न सरकारलाई सुझाव दिनुभयो। भनेका थियौँ र आम जनताले पनि भनेका थिए, तर त्यसबेला बहुमतको बलमा हतार गरेर एमसीसी पास गरियो। तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपीपी र अब अरू के चिजहरू आउन लागेका छन्, बिस्तारै देखिँदै जानेछ। म जुन समय यहाँ प्राप्त गर्छु बुदामा भन्ने सुविधा मलाई छैन र यस प्रकारका गल्तीहरू सरकारले किन निरन्तर दोहोर्याइरहन्छ। त्यस्तै लिङ्गदेनले संघीय निर्वाचन नजिकिँदै गएको भन्दै निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित बनाउन स्वतन्त्र चुनावी सरकार गठन गर्नुपर्ने माग गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महँगी, भ्रष्टाचार नियन्त्रण, हिन्दू राष्ट्र राज संस्थाको पुनर्स्थापना, संघीयताको खारेजी लगायत विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। बुधबार विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र
बुझाउँदै राप्रपाले जनजीविकाका विविध विषय समितिको विभिन्न 20वटा मागका बारेमा सरकारको ध्यानाकर्षण गराएको हो। राप्रपाले अन्याय, अत्याचार, उच्च मूल्यवृद्धि, भ्रष्टाचार, रासायनिक मल अभाव, इम्बोस नम्बर प्लेट लगायतका विषयमा राष्ट्रव्यापी आन्दोलन सुरु गरिएको समेत जनाएको छ। त्यस्तै राप्रपाले खेतीपातीको समयमा नै किसानलाई मल खादको उपलब्ध गराउन माग गरेको छ। रोल्पा कारागारका कैदी सुन्दर हरिजनको आत्महत्या र जेल स्थानान्तरण छानबिन गर्न गठित समितिले गृहमन्त्री बालकृष्ण खाललाई प्रतिवेदन बुझाएको छ। रोल्पा कारागार कार्यालयमा 4 जेठमा नेपालगञ्ज उपमहानगरपालिका 2 घरबारी टोलका कैदी हरिजनले झुन्डिएर आत्महत्या गरेको घटना सम्बन्धमा मन्त्रालयका सहसचिव सुरेश शेडाई नेतृत्वको समितिले स्थलगत रूपमा सत्य तथ्य छानबिन गरी तयार पारेको प्रतिवेदन गृहमन्त्री खानलाई आफ्नो प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझ्दै गृहमन्त्री खानले प्रतिवेदन दोषी औल्याएकालाई कानून अनुरूप कारबाही गरिने बताउनु भएको छ। घटनाबारे छानबिन गर्न सहसचिव शेडाईको संयोजकत्वमा मन्त्री स्तरीय निर्णयबाट 17 जेठमा 5 सदस्यीय समिति गठन भएको थियो। मेलम्चीमा बाढी आएको 1 वर्ष पुगेको छ। गएको वर्ष असार 1 गतेको बाढीले 26 जनाको ज्यान गएको थियो। धेरै भौतिक सम्पत्तिमा क्षति पुगेको थियो। सिन्धुपाल्चोकलाई सरकारले गएको वर्ष सङ्कटग्रस्त जिल्ला समेत घोषणा गरेको थियो। बस्ती संरक्षण, स्थानान्तरण र पुनर्निर्माणका कुरा उठे पनि अहिलेसम्म काम भने हुन सकेको छैन। गएको वर्ष असार 1 र साउन 16 गते सिन्धुपाल्चोकको मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीका कारण ठूलो जनधनको क्षति भएको थियो। नदी तटीय क्षेत्रको खेतीयोग्य जमिन बगरमा परिणत भएको थियो। सयौं स्थानीयवासी विस्थापित भए। उनीहरू अहिलेसम्म अस्थायी टहरामै बस्दै आएका छन्। उनीहरू सुरक्षित वासस्थानको पर्खाइमा छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले घरबारविहीनलाई 5 लाख रुपैयाँका दली रकम उपलब्ध गराउने घोषणा गरेको थियो। त्यो निर्णय अहिलेसम्म पनि कार्यान्वयन नहुँदा बाढी प्रभावितको विचली भएको छ। प्राकृतिक विपदका हिसाबले सिन्धुपाल्चोक देशकै उच्च जोखिममा रहेको जिल्ला हो। खोलाको अतिक्रमण गरी घर लगायत संरचना निर्माण गर्दा पनि अत्यधिक क्षति भएको हो। मेलम्ची, इन्द्रावती र 5 पोखरी जानका लागि ह्युम पाइप हालेर बनाएको अस्थायी पुल पनि केही दिन अघि आएको बाढीले बगाएपछि झन समस्या भएको छ। हेलम्बुसा चनौटेमा नेपाली सेनाको सहयोगमा बेली ब्रिज निर्माणमा आवतजावतमा सहयोग भएको स्थानीयले बताएका छन्। अमेरिकी सेनाले नेपाली सेना समक्ष प्रस्ताव गरेको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्बन्धी सम्झौता विवादमा परेको छ। अमेरिकी सेनाको प्रस्ताव अनुसार नेपाली सेना र अमेरिकी सेनाको युनाइटेड स्टेट्स नेशनल गार्ड बीच दैवी प्रकोप रोकथाम र नियन्त्रणमा केन्द्रित भई सहकार्य हुनेछ। युनाइटेड स्टेट्स नेशनल गार्ड अमेरिकी सेनाको रिजर्भ फोर्स हो। टिभी जर्नलिस्ट विक्रम दाहालको एक रिपोर्ट। अमेरिकासँगको प्रस्तावित स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी सम्झौताको मस्यौदा सार्वजनिक भएसँगै विवाद सिर्जना भएको छ। प्रतिपक्ष मात्र होइन, सत्ता साझेदारले पनि नेपाललाई सैनिक गठबन्धनमा लग्न खोजेको भन्दै सरकारको खबरदारी गरेका छन्। अमेरिकाले सन् 2015मा प्रस्ताव गरेको सम्झौतामा प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमणका बेला हस्ताक्षर गर्ने तयारी भइरहेको दलहरूको आशंका छ। अमेरिकाले त्यतिबेला नेपाली सेनासँगै प्रस्ताव राखेकोमा अहिले पनि राजनीतिक तहमा प्रस्ताव अघि सारेको हो। सो प्रस्तावको विपक्षमा राजनीतिक वृत्तमा तरङ्ग आएपछि नेपाल स्थित अमेरिकी दूतावासले नेपालसँग कुनै सम्झौता नभएको पनि बताएको छ। अहिले यो विषय संसदमा पनि चर्चाको विषय बनेको छ। सांसदहरूले प्रस्तावित अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी प्रति शङ्का जनाएका छन्। प्रतिनिधि सभाको आजको बैठकको सुरुमै एमालेका सांसद प्रदीप गेवालीले एसपीपी सम्झौताले मुलुकलाई भू राजनीतिक द्वन्द्वमा धकेल्ने भन्दै परराष्ट्र नीति र बाह्य सम्बन्धलाई प्रतिकूल असर पार्ने कार्य नगर्न सरकारको ध्यानाकर्षण गराएका छन्। गेवालीले नेपालको स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिमा खलल पुग्ने गरी कुनै पनि गतिविधि गर्न नहुने भन्दै यसबारे सरकारले सदनलाई स्पष्ट पार्न माग गर्दै सन् 2015मा भएको पत्रचारपछि सो सम्झौताको मस्यौदा तत्कालीन सरकारले गैर अध्ययन बिना प्रक्रिया अघि नबढाएको स्मरण पनि गरे। यसको बारेमा सरकार नाजवाफ बन्ने, सरकारले जवाफ नदिने, टेकन फर ग्रान्टेड हो। यो पार्लियामेन्ट राजनीतिक दलहरू टेकन फर ग्रान्टेड हुन्, नेपाली जनताहरू टेकन फर ग्रान्टेड हुन्। यस्ता गम्भीर विषयमा दलहरूको बीचमा छलफल हुनु पर्दैन, दलहरूको सरकारलाई सम्बोधन गर्नु पर्दैन। यी श्रृङ्खलाबद्ध ढङ्गले नेपालको परराष्ट्र नीतिमा गम्भीर विचलनका स्थितिहरू देखा परिरहेका छन्। सभामुख महोदय, नेकपा एमाले संसदीय दलको तर्फबाट म अत्यन्त गम्भीरताका साथ सभामुख मार्फत सदनलाई, सरकारलाई र सिङ्गो देशलाई आग्रह गर्न चाहन्छु।
नेपाललाई भूरान्तिक द्वन्द्वमा धकेल्ने काम कुनै पनि हालतमा स्वीकार्य हुँदैन। हामी त्यो कुरा हुन दिने छैनौँ। त्यस्तै काङ्ग्रेस सांसद गगन कुमार थापाले एसपीपीमा यति धेरै चर्चा भए पनि प्रधानमन्त्रीले सदनमा यसको बारे स्पष्ट जवाफ दिनुपर्ने माग गरेका छन्। उनले प्रधानमन्त्रीले संसदमा आएर एसपीपी सम्झौता हुँदैन र गर्दैनौँ भन्नुपर्ने माग गरे। प्रधानमन्त्रीले संसदमा जवाफ दिएपछि यसबारेका भ्रम र आशंका अन्त्य हुने थापाको भनाइ छ। म यही सम्मानित समितिको सभामुख मार्फत आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री मेरो पार्टीको सभापति पनि हुनुहुन्छ। यो पार्टीको निर्णय पनि यही हो, हाम्रो पोजिसन पनि यही हो। नेपाल यस्तो खालको सामरिक स्वार्थ भएको कुनै पनि कुरामा न कहिले भएको थियो न कहिले हुन्छ। त्यसैले म के मान्दछु भने सम्मानित प्रधानमन्त्रीको विचार पनि म आग्रह गर्न चाहन्छु। आजै यो बैठकमा आएर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट सम्माननीय प्रधानमन्त्री आफैले यस्तो प्रकृतिको सम्झौता अमेरिका के चाहन्छ त्यो उसको नेपालले गर्दैन हुँदैन, उहाँको आफ्नो शैलीमा हुँदैन गर्दैन भन्नुभएपछि यस विषयमा उठेका आशंकाहरू, यस विषयमा उठेका संशयहरू, भ्रमहरू, भयहरू सबैको पुवालहरू बन्द हुन्छन्। त्यस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एमसीसी पारित भएपछि अमेरिकाको हस्तक्षेप बढ्न लागेको तर्क गर्दै असंलग्न परराष्ट्र नीतिमा असन्तुलन पैदा हुने कार्य नगर्न सरकारलाई सुझाव दिए। एमसीसी पास गर्न हतार गर्नु हुँदैन। यो एमसीसी सम्झौताबाट पैसा आउने मात्र होइन, त्यसले केही किलोमिटर ट्रान्समिसन लाइनको विस्तार र केही किलोमिटर बाटोको स्तरोन्नति हुने मात्र होइन, यसका पछि अरू कुराहरू पनि ताती लागेर आउँदैछन् भनेर भनेका थियौँ र आम जनताले पनि भनेका थिए। तर त्यसबेला बहुमतको बलमा हतार गरेर एमसीसी पास गरियो। तर त्यसका पछि धेरै कुराहरू ताती लागेर आउँदै रहेछन् भन्ने कुरा अहिले देखिन थालेको छ। यो एसपीपी र अब अरू के चिजहरू आउन लागेका छन्, बिस्तारै देखिँदै जानेछ। प्रधान सेनापति आउँदो असार 13 गते एक साताको लागि अमेरिकाको औपचारिक भ्रमणमा जाँदैछन्। त्यस लगतै प्रधानमन्त्री पनि अमेरिकाको औपचारिक भ्रमणमा जाने तयारीमा छन्। यी उच्च स्तरीय भ्रमणका बेला अमेरिकी सेनाले प्रस्ताव गरेको एसपीपी सम्झौता पत्रमा हस्ताक्षर गर्ने तयारी रहेको सरकारी अधिकारीहरूको भनाइ छ। तर यस विषयमा प्रधानमन्त्री देउवाले सत्ता गठबन्धनभित्र छलफल चलाएका छैनन्, न त उनले आफ्नो अमेरिका भ्रमणका अन्य एजेन्डाबारे बताएका छन्। त्यसैले एसपीपी सम्बन्धी सम्झौता र प्रधानमन्त्रीको अमेरिका भ्रमणबारे विभिन्न आशंकाहरू पैदा भइरहेका छन्। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। अनियमित विद्युतको समस्याबारे नेपाली काङ्ग्रेसले बाँके प्रशासनको ध्यानाकर्षण गराएको छ। पार्टी सभापति नारायण प्रसाद गौडेलको नेतृत्वको काङ्ग्रेस टोलीले जिल्ला प्रशासन कार्यालयमा पुगेर प्रमुख जिल्ला अधिकारी सूर्यबहादुर खत्रीलाई ध्यानाकर्षण पत्र बुझाउँदै अनियमित विद्युत समस्या सल्टाउन आग्रह गरेको हो। सबैभन्दा बढी गर्मी हुने ठाउँमा अघोषित लोडसेडिङ र लो भोल्टेजका कारण आम सर्वसाधारणको दैनिकी कष्टकर बनेको भन्दै विद्युत समस्या तत्काल सल्टाउन प्रमुख जिल्लाधिकारीले पहल कदमी लिनुपर्ने पार्टी सभापति गौडेलले बताउनु भएको छ। लो र हाई भोल्टेज भइरहने समस्याले इलेक्ट्रोनिक सामानमा क्षति पुगेको भन्दै यसतर्फ गम्भीर हुने गौडेलले आग्रह गर्नुभएको हो। त्यसक्रममा बाँकेका प्रमुख जिल्लाधिकारी खत्रीले नेपालगञ्जको विद्युत समस्याबारे आफू गम्भीर रहेको बताउनु भएको छ। उहाँले समस्या समाधानका लागि पहल गर्ने आश्वासन दिनुभएको छ। बाँकेका विभिन्न अस्पतालमा कार्यरत स्त्री तथा प्रसुति रोग विशेषज्ञ र बालरोग विशेषज्ञहरूलाई सिकल सेल तथा थालेसेमिया रोगबारे अभिमुखीकरण गराइएको छ। सिकल सेल तथा थालेसेमिया रोगको सचेतना स्क्रिनिङ, निदान, उपचार तथा सहयोग कार्यक्रम अन्तर्गत लुम्बिनी प्रदेश स्वास्थ्य जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य निर्देशनालय र स्वास्थ्य कार्यालय बाँकेको आयोजनामा करिब 2 दर्जन विशेषज्ञ चिकित्सकहरूलाई अभिमुखीकरण गराइएको हो। भेरी अस्पताल नेपालगञ्जका प्रमुख कन्सल्टेन्ट फिजिसियन तथा मेडिसिन विभाग प्रमुख डाक्टर राजन पाण्डेले विशेषज्ञ चिकित्सकहरूलाई अभिमुखीकरण गर्दै सिकल सेल तथा थालेसेमिया रोग नियन्त्रणका लागि कम्तीमा पनि बिरामीलाई काउन्सिलिङ गर्न सुझाव दिनुभएको छ। विशेष गरी थारू समुदायमा सिकल सेल बढी देखिएकाले कम्तीमा पनि यसको पहिचान गरेर यसलाई न्यूनीकरण गर्नतर्फ भूमिका खेल्न आग्रह गर्नुभएको छ। बाँकेका ट्रक व्यवसायीहरूले आफ्नो व्यवसाय धाराशायी भएको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। सरकारकै कारण आफूहरू व्यवसायबाट पलायन हुने अवस्था आएको भन्दै सरकारको गम्भीर ध्यानाकर्षण गराएका हुन्।
सरकारले व्यवसायको सवालमा नीतिहरू बनाउन नसक्नु र बनाएको नीतिहरू पनि कार्यान्वयन गर्न नसक्नुले ट्रक व्यवसायीहरू पलायन हुने अवस्था आएको नेपालगञ्ज ट्रक व्यवसायी समितिका अध्यक्ष महेन्द्र मल्लले बताउनु भएको छ। सरकार व्यवसायीमाथि निर्दयी भएकाले हामी आफ्ना ढुवानीका साधन फन्काउनु पर्ने अवस्थामा पुग्यौं। उनले भने हाम्रो जायजता राखेर गरिएको व्यवसाय आज निल्नु र उकेल्नु भएको छ। राज्यको कर प्रणाली चुस्त दुस्त नहुनु, इन्धन र गाडीको अस्वाभाविक मूल्य वृद्धि, नीतिगत उल्झन लगायतका कारण अर्बौं लगानी रहेको ट्रक व्यवसायी पलायनको अवस्थामा पुगेको उहाँको भनाइ छ। बर्दिया जिल्ला समन्वय समितिमा कांग्रेसको प्यानललाई निर्विरोध भएको छ। अन्य दलको उम्मेदवारी नपरेपछि जिल्ला समन्वय समिति बर्दियाको प्रमुखमा ठाकुरबाबा नगरपालिका 4 का वडा अध्यक्ष सूर्यबहादुर विष्ट निर्विरोध निर्वाचित भएका छन्। जिल्ला समन्वय समिति उपप्रमुख र 7 सदस्यमा पनि कांग्रेसका उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। जिल्ला समन्वय समिति उपप्रमुखमा अमिता कुमारी यादव तथा सदस्यमा विनय राज भण्डारी, तीर्थप्रसाद जैसी, पुरैलाल थारू, सुनिता नेपाली, छवि भाट, विमला थारू र खगिसरा कामी विक निर्विरोध निर्वाचित भएका हुन्। 8 स्थानीय तह रहेको बर्दियामा 5 मा कांग्रेस विजयी भएको थियो। गुलरिया नगरपालिका, मधुबन नगरपालिका, बारबर्दिया नगरपालिका र गेरुवा गाउँपालिकाको प्रमुख उपप्रमुख तथा ठाकुरबाबा नगरपालिकाको प्रमुखमा कांग्रेस विजयी भएको थियो। राजापुर नगरपालिकाको प्रमुख उपप्रमुख र बडैयाताल गाउँपालिकाको अध्यक्षमा नेकपा माओवादी केन्द्र विजयी भएको थियो। बाँसगढी नगरपालिकाको प्रमुख उपप्रमुख, ठाकुरबाबा नगरपालिकाको उपप्रमुख र बडैयाताल गाउँपालिकाको उपाध्यक्षमा नेकपा एमाले विजयी भएको थियो। अब अर्थ समाचार। शेयरबजारको ओह्रालो यात्रा आज बुधबार पनि रोकिएको छैन। शेयरबजार परिसूचक निप्से आज 29.89 अङ्कले घटेर 1966.37 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर ओह्रालो लागेको छ। बजार रातमै हुने क्रम नरोकिएपछि बिक्री गर्नेहरू बढ्दो कारोबार रकम भने केही बढेको छ। 229 वटा कम्पनीको 41,82,000 किता शेयर 1,49,17 रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 12,57 रुपैयाँको शेयर किनबेच भएको छ। आज बलेपी हाइड्रो र लाइफ इन्स्योरेन्स कर्पोरेसनको शेयर सबैभन्दा धेरै 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार रातमै भए पनि आँधीखोला लघुवित्त र सिवाइसी लघुवित्तको शेयर 10% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। मेक्सिकोमा प्रहरी कारबाहीमा पनि कम्तीमा पनि 10 जना बन्दुकधारीको ज्यान गएको बताइएको छ। मेक्सिकोको टेक्स कल्टालिन नगरपालिकामा प्रहरीले गरेको कारबाहीमा ती बन्दुकधारी मारिएका बताइएको छ। सो क्षेत्रमा सरकारी अधिकारीहरूले त्यहाँ विभिन्न अपराधमा परेका मानिसहरूलाई पक्राउका लागि पुर्जी लिएर गएका थिए। त्यस क्रममा त्यहाँ रहेका बन्दुकधारीहरूले सो सरकारी टोलीमाथि नै गोली चलाएका थिए। त्यस क्रममा प्रहरीले गरेको कारबाहीमा परेर ती बन्दुकधारी मारिएको प्रहरी अधिकारीले जनाएका छन्। त्यसै कारबाहीका क्रममा अरू 7 जना बन्दुकधारीलाई पक्राउ गरिएको छ। पक्राउ परेकामा 4 जना प्रहरीको गोली लागेर घाइते भएका पनि रहेका छन्। अब खेल समाचार। रसिया भ्रमणमा रहनुभएका युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराज अथकले रसियाका खेलकुद मन्त्री आलेक भासिली बीचसँग शिष्टाचार भेटवार्ता गर्नुभएको छ। रसियन सरकारको औपचारिक निमन्त्रणामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै 5 दिने भ्रमणका लागि रसिया पुग्नुभएका मन्त्री गहतराजले भ्रमणको दोस्रो दिन भासिली बीचसँग भेटवार्ता गर्नुभएको हो। यसैबीच नेपाली प्रतिनिधि मण्डलले रसियाका मार्सल आर्ट संघका अध्यक्ष र अन्तर्राष्ट्रिय बक्सिङ संघका अध्यक्षसँग पनि छलफल गरेको मन्त्रालयका सचिव रेग्मीले जानकारी दिनुभएको छ। छलफलमा अन्तर्राष्ट्रिय बक्सिङ संघका अध्यक्ष उमार क्रेमलेवले नेपालको खेल पूर्वाधार, बक्सिङ एकाडेमी तथा उच्च पहाडी स्थानमा तालिम केन्द्र स्थापना गर्न रसियन सरकार सकारात्मक रहेको बताउनु भएको थियो। मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीसहित रुसको भ्रमणमा रहनुभएका मन्त्री गहतराज असार 3 गते स्वदेश फर्कने कार्यक्रम रहेको छ। आइसिसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत त्रिदेशीय 1 दिवसीय श्रृङ्खलामा नेपालले आज अमेरिकासँग खेल्दैछ। अमेरिका भ्रमणमा रहेका नेपालले घरेलु टोलीसँग ह्युस्टनमा बेलुका 9:15 बजे खेल्न लागेको हो। अमेरिकामा चलिरहेको श्रृङ्खलाको यो अन्तिम खेल हो। यसअघिको खेलमा नेपाल र अमेरिकाले बराबरी खेल्दै अङ्क बाँडेका थिए। आज बिहान सकिएको खेलमा ओमानलाई 7 विकेटले हराउँदै नेपाल अङ्क तालिकाको 5औं स्थानमा उक्लिएको छ। नेपालले 15 खेलमा 15 अङ्क जोडेको छ।
अमेरिका 21 अङ्कका साथ चौथो स्थानमा छ। पहिलो खेलमा नेपाललाई ओमानले 13 रनले हराएको थियो। ओमान 44 अङ्कका साथ शीर्ष स्थानमा कायमै छ। स्कटल्यान्ड 28 अङ्कसहित दोस्रो, युएई 26 अङ्कका साथ तेस्रो, नामिबिया 14 अङ्कका साथ छैटौँ र पपुवा न्युगिनी 2 अङ्कका साथ पुछारमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नयाँ चुनौतीलाई सामना गर्न सक्ने गरी सुधार एवं विकास गर्दै अघि बढ्न लोकसेवा आयोगलाई राष्ट्रपति भण्डारीको सुझाव। जनतालाई सहज सार्वजनिक सेवा प्रवाह गरी राज्यको उपस्थितिको बोध गराउने दायित्व भएको तर्क। प्रधानमन्त्री देउवाले मुलुकको हित विपरीत कुनै पनि सम्झौता नगर्ने समाजवादीका अध्यक्ष नेपालको भनाई। बाहिर फैलिएको भ्रमका बारेमा बोल्न आवश्यक नरहेको धारणा। सरकारले देशलाई भू राजनीतिक द्वन्द्वमा धकेल्न खोजेको एमालेका सांसद गेवालीको आरोप। नेपालको स्वतन्त्र र सन्तुलित परराष्ट्र नीतिमा खलल पुग्ने गतिविधि गर्न नहुने उल्लेख। मेक्सिकोमा प्रहरीको कारबाहीमा परि कम्तीमा पनि 10 जना बन्दुकधारीको ज्यान गयो। 4 जना घाइते, 7 बन्दुकधारी पक्राउ। र विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नेपालले आज अमेरिकासँग खेल्दै। खेल बेलुका 9:15 बजे हुने। हौस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै